निर्वाचित सुदूरपश्चिम प्रदेशसभा सदस्यहरूको शपथ ग्रहण कार्यक्रमका लागि तयारी थालिएको छ सुदूरपश्चिम प्रदेश निर्वाचन कार्यालयका का अनुसार नयाँ प्रदेशसभा सदस्यहरूको शपथ ग्रहणका लागि तयारी थालिएको हो जसअनुसार पौष दुई गते सुदूरपश्चिमको निर्वाचनबारे प्रतिवेदन प्रदेश प्रमुख कहाँ बुझाइने तय भएको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ निर्वाचन कार्यालयका प्रमुख प्रेमराज भट्टका अनुसार निर्वाचन प्रतिवेदन प्रदेश प्रमुख कहाँ बुझाइएपछि प्रदेश प्रमुखले मुख्यमन्त्री कार्यालय र सुदूरपश्चिम प्रदेशसभा सचिला सचिवालयमा बुझाउने र त्यस पश्चात् छलफल हुनेछ यी निकायहरूबीच छलफलपछि पौषको पहिलो साता वा दोस्रो साताभित्र नयाँ सांसदको शपथ ग्रहणको लागि कार्यक्रम गरिनेछ प्रदेशसभाका सांसदहरूलाई निर्वाचित ज्येष्ठ सांसदबाट शपथ खुवाउने तयारी भएको छ